मसे आज चाहिँ पालपादेखि काठमाडौँ जाँदैछु होइन। यति बेला हामी डुमरी पुगेका छौँ, साथीलाई लिएर म चाहिँ हामी निस्किँदैछौँ। ल अब सुन्नु होला यो हामी होइन, अब रोटी खाइन्छ के छ ढकार सर खबर कति तपाईँलाई त लगाइसक्यो। ल अब यो रोटी सोटी चियासा खासी तातेर होइन टक्क लाट जानुपर्छ ल। दाउन्नेको धुलो खाएर आइयो के छ कति तकेला मजा मजा लसेको छ मजा आउनु पर्छ। फाइनल्ली सिजीमा आइपुग्यो क्या सिजी टेम्पल पनि यहाँ खाना खाने होइन पसिनाले यस्तो सिजनमा खाना खाइयो यस्तो दामी हात्ती के छ मनिष सर कतिको थकेला अरे थकेला।